प्रधानमन्त्री ज्यूलाई सभामुख मार्फत भन्न चाहन्छु, यहाँ उठेका विषयवस्तु अहिलेको नीति तथा कार्यक्रममा समेटियोस्, होइन भने यो बैठक नचलाइयोस्। बेकारमा यो तपाईँको अहिलेको अवस्था किन हामीले समय बर्बाद गरिरहेका छौँ? समेट्दै नसमेटिने हो भने यहाँ उभिएर किन बोलिरहेका छौँ? यहाँ बहस किन गरिरहेका छौँ? टेलिभिजनमा अन्तर्वार्ता दिँदै हिँड्ने भइगयो नि। यसको महत्त्व भने कानुन कसले बनाउने हो? नीति कसले बनाउने? यही संसदले बनाउने हो, तपाईँ हामी सांसदले बनाउने हो। अर्को सालसम्म तपाईँ हामी सबै मिल्यौँ भने यो नीति कार्यक्रम परिमार्जन हुन सक्छ पो भने हो मैले। तपाईँ त उल्टो मैले सरल र इमान्दार भएर यथार्थ भनेको कुरालाई प्रधानमन्त्रीले नै यसो भनेपछि त किन बोल्ने भन्नुभयो? त्यो त्यस्तो होइन। माननीय सदस्य श्री ज्ञानबहादुर साई। सम्माननीय सभामुख महोदय, भर्खरै प्रधानमन्त्रीज्यूले भन्नुभयो यो नीति तथा कार्यक्रममा छलफल गरेको कुरा लेख्दै लेखिँदैन, यहाँ केही पनि हुँदैन भन्ने कुरा भर्खर रोस्टमबाट भन्नुभयो। अनि यो छलफल चाहिँ गरेर चाहिँ यो लाखौँ रुपियाँ चाहिँ खर्च किन गरे? छलफलै नगरे भए हुन्थ्यो। यदि अब कानुनै छैन, नीति नै छैन भन्नु, कानुन चाहिँ कसले बनाउने हो? नीति कसले बनाउने? माथिबाट एलियन आएर त बनाउने होइन, यही संसदले बनाउने हो। प्रधानमन्त्रीज्यूलाई सभामुख मार्फत भन्न चाहन्छु, यहाँ उठेका विषयवस्तु अहिलेको नीति तथा कार्यक्रममा समेटियोस्, होइन भने यो बैठक नचलाइयोस्। बेकारमा यो तपाईँको अहिलेको अवस्था किन हामीले समय बर्बाद गरिरहेका छौँ? समेट्दै नसमेटिने हो भने यहाँ उभिएर किन बोलिरहेका छौँ? यहाँ बहस किन गरिरहेका छौँ? टेलिभिजनमा अन्तर्वार्ता दिँदै हिँड्ने भइगयो नि। यसको महत्त्व भने कानुन कसले बनाउने हो? नीति कसले बनाउने? यही संसदले बनाउने हो, तपाईँ हामी सांसदले बनाउने हो। त्यही भए हुनाले यो नीति तथा कार्यक्रममा पहिला के थियो हामी जान्दैनौँ, अहिले साल चाहिँ ए जे जे कुरा आएको छ। माननीय सदस्य श्री महेश कुमार बर्तौला। मैले यहाँहरूको अगाडि यो पनि भनेको थिएँ कि म त यस्तो हुनु हुँदैन भन्ने पक्षको हो, तर अहिले नै मैले त्यसो गर्न सक्ने अवस्था छैन। त्यसको निम्ति राजनीतिक तहमा पनि र हाम्रो ऐन कानुनको व्यवस्थामा पनि परिवर्तन गर्न जरुरी छ। अर्को सालसम्म तपाईँ हामी सबै मिल्यौँ भने यो नीति कार्यक्रम परिमार्जन हुन सक्छ पो भने हो मैले। तपाईँ त उल्टो मैले सरल र इमान्दार भएर यथार्थ भनेको कुरालाई प्रधानमन्त्रीले नै यसो भनेपछि त किन बोल्ने भन्नुभयो? त्यो त्यस्तो होइन। दोस्रो कुरा मैले के भनेको थिएँ भने यहाँ भएको छलफलबाट केही पनि हुँदैन भन्ने होइन, बजेट मार्फत कतिपय कुरा सम्बोधन गर्न सकिन्छ पनि भनेको थिएँ। यहाँ तपाईँहरूले उठाउनु भएका विषय, मान्य सदस्यहरूले गम्भीरतापूर्वक उठाउनु भएको विषयलाई बजेट वक्तव्यमा सम्बोधन गर्न पनि सकिन्छ, त्यस कारण यो छलफलको कामै छैन भन्न पनि हुँदैन, त्यो कुरा पनि मैले भनेको थिएँ। त्यसकारण यसलाई जे सत्य हो त्यही रूपमा चाहिँ बुझ्न म अनुरोध गर्न चाहन्छु। र अब सबै प्रश्नको एउटा एउटा उत्तर भन्दा पनि मूलमूल विषयको बारेमा म जान्न चाहन्छु। अब पहिला प्रेम सुवाल, मान्य प्रेम सुवालले राख्नु भएको छ सार्क बैठकबारे, यो बारेमा छलफल चलिराखेको छ, अनि भुटानी शरणार्थीको बारेमा र 32 सिटको बारेमा पनि उहाँले कुरा राख्नुभएको छ, मेरो गम्भीर ध्यानाकर्षण भएको छ। खोप विश्वविद्यालयको बारेमा मैले सकारात्मक जवाब यस सम्मानित सदनमा अस्ति पनि दिइसकेको छु, मेरो सकारात्मक नै पहल हुने विश्वास दिलाउन चाहन्छु। अर्को माननीय सदस्य रघुजी पन्तले राख्नुभयो, अहिले भारत भ्रमणको बेलामा सिमानाको विषय, कालापानी लगायतका विषय उठ्छन् कि उठ्दैनन्, इपिजीको विषय उठ्छ कि उठ्दैन भनेर राख्नुभएको छ, यो विषयमा मेरो गम्भीर रूपले ध्यान छ, यी विषय उपयुक्त तरिकाले छलफलमा जान्छन्। अर्को चाहिँ यो पञ्चेश्वरको बारेमा के हुन्छ भनेर पनि उठाउनु भएको छ, पञ्चेश्वरको बारेमा छलफल चलिराखेको छ, सम्भवतः धेरै वर्षपछि पञ्चेश्वर परियोजना अगाडि बढाउने बारे एउटा नयाँ समझदारी हुन्छ भन्ने मेरो विश्वास छ, र निकै सकारात्मक ढङ्गले छलफल चलिराखेको छ। यो अर्को चाहिँ मान्य सदस्य योगेश भट्टराईजीले राख्नुभयो, यो धर्मान्तरण बारे के भएको छ भनेर सोध्नु भएको छ, नेपाल सरकारको तर्फबाट गम्भीर ध्यानाकर्षण सहित अमेरिकी दूतावास मार्फत अमेरिकी सरकारलाई नोट पठाइसकिएको छ, यो के हो भनेर।
हवाई मार्ग एयर रूट लिने बारे में गंभीर रूप से मेरे भारत भ्रमण का संदर्भ में छलफल चले र यो पटक नेपालले एउटा अर्को नया एयर रूट पाउने प्रबल संभावना छ। म अहिले यति मात्रै भन्न चाहन्छु, यो विषय गंभीर रूप से नै एजेंडा में राखेर छलफल गरिराखिएको छ। अर्को भूमि संबंधी समस्या दुई वर्ष भित्र समाधान गर्ने सरकार को प्रतिबद्धता मैले व्यक्त गरेको छु, किनकि यसको तयारी भूमि आयोग मार्फत भूमि व्यवस्थापन मंत्रालय मार्फत भई पनि राखेको छ र हामी सबैले सामूहिक रूप से प्रयास गर्दा त्यसो गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। भ्रष्टाचार नियन्त्रण को बारे में मैले त्यो कुरा पनि प्रष्टसँग भनेको थिए, ऐन पनि आवश्यक छ, ऐन संशोधन पनि नया ऐन बनाउने आवश्यकता पनि छ भ्रष्टाचारलाई अझ प्रभावकारी रूप से नियन्त्रण गर्नको लागि। त्यो विषयमा पनि सरकार अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु। कृषिमा भइरहेको नीतिगत भ्रष्टाचारको बारेमा पनि कतिपय मान्य सदस्यले खासगरी मान्य विराज भक्त श्रेष्ठले यहाँ उठाउनु भएको छ, मेरो गम्भीर ध्यानाकर्षण भएको छ र यो विषयमा हामीले नीतिगत रूपमा नै निर्णय गर्नुपर्ने आवश्यकता पनि छ। अर्को धेरै मान्य सदस्यहरूले चुरे दुहन बारे उठाउनु भयो, मैले समष्टिमा के भन्न चाहन्छु भने चुरे दोहन या तराईको मरुभूमिकरणको समस्या बारे हामी सबै नै धेरै गम्भीर र संवेदनशील रहँदै पनि आएका छौँ, तर साथसाथै चुरे संरक्षण अभियान अन्तर्गत नै एउटा अध्ययन त्रिभुवन विश्वविद्यालयको जियोलोजिकल डिपार्टमेन्ट र अर्को एउटा डिपार्टमेन्टको संयुक्त रूपले अध्ययन गरिएको प्रतिवेदन छ। त्यो चुरे संरक्षण मार्फत नै त्यो अध्ययन गराइएको रहेछ र त्यो अध्ययनबाट दुईटा ठूला भोलुमहरु त्यहाँको तथ्य तथ्याङ्क सहित तयार भएको छ र त्यसको निष्कर्ष के छ भने चुरे संरक्षण र तराईको मरुभूमिकरण रोक्नको लागि गिटी बालुवाको सही उपयोग र व्यवस्थापन जरुरी छ र यतिकै छोड्दाखेरि त्यसले झन् मरुभूमिकरणलाई तीव्र पारेको छ र करिब एक खरबको चाहिँ गिटी बालुवा स्वत नै बगेर भारत जान्छ र भारत सरकारले त्यो गिटी बालुवा उपयोग गरिराखेको निष्कर्ष छ तथ्याङ्क सहित र झन्डै वर्षको 50,000 हेक्टर जमिन त्यो नदी उकास भएर किन गिटी बालुवाले गर्दा त्यो नदीको सतह खोलाहरूको सतह बढ्दै जान्छ त्यसले चाहिँ जमिन नष्ट हुँदै जान्छ भन्ने निष्कर्ष जियोलोजिकल डिपार्टमेन्टको एउटा अध्ययनले देखाएको छ र हामी अहिले सरकारले अहिले यो अध्ययनको प्रतिवेदन लागू गर्दै त छैन तर यसमा सरकारको गम्भीर ध्यानाकर्षण भएको छ र तराईको मरुभूमिकरण रोक्नलाई कुनै भावावेशमा आवेगमा आएर होइन वैज्ञानिक ढङ्गले तथ्य तथ्याङ्कको आधारमा वास्तविक चुरे संरक्षण कसरी गर्न सकिन्छ तराईको मरुभूमिकरण कसरी रोकिन्छ भन्ने चिन्ताको साथ मात्रै सरकारले यो विषयलाई उठाएको हो, म स्पष्ट गर्न चाहन्छु। अर्को केही मान्य सदस्यहरूले यो विदेशमा जाने नेपालीहरूलाई रोक्नको लागि स्वदेशमा नै छोटो समयको तालिम दिएर स्वदेशमा नै राख्ने बारे सरकारको के छ नीति योजना भनेर राख्नु भएको छ। मैले अघि पनि भनेको थिएँ हामीले यो रोजगार सृष्टि गर्ने र उत्पादन वृद्धि गर्ने विशेष कार्यक्रम भनेको 753 पालिकामा छोटो तालिमद्वारा युवाहरूलाई उत्पादन कार्यमा परिचालन गर्ने कुरा नै हो र केही मान्य सदस्यहरूले राखे जस्तै हामीले विगतमा प्रधानमन्त्री कृषि आधुनिकीकरण अथवा अरू विभिन्न नाममा जुन अनुदान रकम पठाउने गरेका छौँ त्यसको सदुपयोग भएन भनेर नै यो पटक हामीले त्यस खालका कार्यक्रमहरूलाई गाभेर एउटा एकीकृत कार्यक्रम अन्तर्गत सिधै स्थानीय तहमा सिधै गाउँपालिकामा रकम जाने र अनि त्यस खालका तालिम र उत्पादन कार्यहरू अगाडि बढाउने योजना र कार्यक्रम सोचेका छौँ र यो कुरा मलाई लाग्छ बजेट वक्तव्यमा अझ स्पष्टसँग आउने नै छ। सार्वजनिक सम्पत्ति संरक्षणको बारेमा पनि एकजना मान्य सदस्यले उठाउनु भयो, खास गरी रेडियो नेपाल
को जग्गा बिक्री हुँदैछ तलब खुवाउनको लागि भनेर रेडियो नेपालको खुमलतारमा रहेको जग्गा नेपाल दूरसञ्चार प्राधिकरणको भवन निर्माण गर्नको लागि दूरसञ्चार प्राधिकरणलाई दिने निर्णय भएको हो। यो निर्णय अघिल्लो सरकारकै पालामा भएको र अदालतमा विषय पुगेर पनि टुङ्गो लागिसकेकोले अहिले यो सरकारले त्यही निर्णय कार्यान्वयन गर्न खोजेको मात्रै हो, त्यसमा कुनै भ्रम नरहोस्। त्यस्तै अर्को कमरेडले भन्नुभएको छ, यो ऋण उद्योग र बन्द उद्योगहरू सञ्चालन गर्ने सन्दर्भमा के भयो, ऋण उद्योगको सन्दर्भमा केही मान्य सदस्यले राख्नु भएको छ, हामीले केही उद्योगहरूको नाम उल्लेख भएको अरूको उल्लेख नभएको सन्दर्भमा खास गरी सुनसरीका सन्दर्भमा केही कुरा राख्नुभएको छ मान्य भगवती चौधरीजीले, यी सबै बन्द उद्योगको बारेमा पनि सरकारको गम्भीर ध्यान छ र यिनलाई सञ्चालन गर्ने वातावरण बनाउनेतिर नै सरकारको पहल रहने विश्वास म दिलाउन चाहन्छु। त्यस्तै मान्य मेटमणि चौधरीले भालुबाङ लगायतका जनतासँग लाल पूर्जा छैन, वर्षौँदेखि बसेको ठाउँमा भन्ने कुरा राख्नुभएको छ। यो कुरा मैले दुई वर्षभित्र भूमि सम्बन्धी समस्या समाधान गर्ने रणनीतिभित्रै पारिएको कुरा म स्पष्ट गर्न चाहन्छु। त्यस्तै मान्य गोकर्ण विष्टले नीति कार्यक्रम र बजेटको बिचमा दुई महिनाको ग्याप हुने गर्ने सुझाव आएको छ भन्ने कुरा राख्नुभएको छ। यो विषय मैले अघि पनि बडो प्रष्टसँग भनि नै सकेको छु, नीति कार्यक्रम र बजेटको विषयमा हामीले नयाँ ढङ्गबाट सोध्न जरुरी छ। ती सुझावहरू जो अध्ययनमा आधारित छन् तिनलाई गम्भीर रूपले ध्यान दिन जरुरी छ, सरकारले यसलाई पहल गर्ने विश्वास पनि म दिलाउन चाहन्छु। युवाहरूलाई देशभित्रकै कुरा मान्य सुनिता बरालले राख्नु भएको छ, यो विषयमा मैले राखि नै सकेको छु। त्यसै गरी भूमि आयोगमा केही समय अगाडि मात्रै भएको हाम्रो छलफलमा यो भूमि आयोगलाई भूमि दर्ता गर्ने क्रममा शुल्क बढी भएको हुनाले पनि समस्या परेको छ, शुल्क घटाउने बारे सरकारले पहल लिँदैछ। त्यस्तै गरी औद्योगिक क्षेत्रको बारेमा र मलको बारेमा, रासायनिक मलको बारेमा यो पटक समस्या हुन नदिने किसिमले सरकारले तयारी गरिरहेको जानकारी गराउन चाहन्छु। त्यस्तै मान्य चित्रबहादुर केसीले यो भुटानी शरणार्थीको विषयमा ठुलाहरूमाथि कारबाही अगाडि बढेन, कमजोरहरूमाथि मात्रै भन्नुभएको छ, यो सत्य होइन। जो दोषी देखिएका छन् त्यहाँ ठुलो सानो नभनिकन नै अनुसन्धान प्रहरीले गरेको छ, कारबाही प्रक्रिया पनि त्यसरी नै अगाडि बढेको छ। त्यसकारण यो प्रश्न खालि भ्रममा आधारित छ भन्ने मलाई लाग्छ, त्यस्तो गरिएको छैन। सरकार स्पष्टसँग दोषी नछोड्ने, निर्दोषलाई कुनै हालतमा नपर्ने गरिकन नै अगाडि बढेको मैले जानकारी गराइ नै सकेको छु। मिटर ब्याजी सम्बन्धी सम्भवतः यो सरकारले पहल लिएको, बडो दृढताको साथ पहल लिएको एउटा विषय मिटर ब्याज पीडितहरूको संरक्षण र मिटर ब्याजको समस्या समाधान गर्ने कुरालाई नै हो। हामीले ऐन बनाएर पनि, विशेष एउटा एक्सन टिम बनाएर पनि यो समस्याको समाधान गर्ने प्रक्रिया अगाडि बढाएका छौँ। यसमा म स्पष्ट होस् भन्ने चाहन्छु। वेस्ट सेतीको बारेमा केही मान्य सदस्यले राख्नुभएको छ, खास गरी मान्य दामोदर भण्डारीले वेस्ट सेती परियोजना अगाडि बढाउने र त्यसको डिपिआर तयार हुँदै गरेको म जानकारी गराउन चाहन्छु। भारत भ्रमणको बारेमा ट्रेड ट्रान्जिट के हुन्छ भनेर सोध्नु भएको छ, मलाई विश्वास छ यो पटक ट्रेड ट्रान्जिट बारे सहमति हुन्छ यसको एक्सटेन्सनको बारेमा, र त्यो चाहिँ 2019 रोकिएको काम यो पटक अगाडि बढ्छ भन्ने मेरो विश्वास छ। मान्य लालजी चौधरीले राख्नुभएको सिकल सेल एनिमियाको बारेमा सरकारको गम्भीर ध्यानाकर्षण भएको छ, मलाई विश्वास छ बजेट वक्तव्यका सन्दर्भमा यसको सम्बोधन हुनेछ। कमरेड योगेन्द्र मण्डलले राख्नुभएको छ सबै रुग्ण उद्योग सञ्चालनबारे, खास गरी विराटनगरको सन्दर्भमा उहाँले उठाउनु भएको छ, त्यसलाई पनि सरकारले गम्भीर ध्यानाकर्षण भएको छ। त्यस्तै अर्को मान्य सदस्यले सुविता गौतमले आन्तरिक उत्पादन वृद्धि गर्ने र स्थानीय बजारको व्यवस्था गर्ने कुरा गर्नुभएको छ, मैले स्थानीय पालिकामा त्यस खासको उत्पादन कार्य
र बजार व्यवस्थापनको कार्य गर्ने बारेमा सरकार गम्भीर रूपले लागिरहेको ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै अन्य मान्य सदस्यहरूले यो पटकको भारत भ्रमणमा अन्य विषय विगतदेखि उठेका 1950 लगायतका विषय उठ्छन् कि उठ्दैनन् भनेर पनि राख्नु भएको छ। यी विषयहरूमा र अन्य विषयहरूमा पनि हामीले संवादको माध्यमबाट समस्याको समाधान गर्ने ढङ्गले विषय उठ्ने जानकारी गराउन चाहन्छु। अर्को मान्य सदस्यहरूले चीन र नेपालको बीचमा पहिला सहमति भइसकेको माडी जलाशययुक्त आयोजना के भयो, त्यो चिनिया राष्ट्रपति आएको बेलामा भएको विषय अहिले किन हटाइयो, अफिस पनि हटाइयो भनेर राख्नु भएको छ। यो कुरा नेपालको एचआइडिसिएल र पावर चाइनाले लाइसेन्स लिएर अध्ययन सुरु गरेको साँचो कुरा हो र त्यो लाइसेन्स रिन्यू नगराएकोले, लाइसेन्स समयमा त्यसको रिन्यू नभएको हुनाले 6-7 महिना अगाडि नै त्यो रद्द भएको रहेछ। तर भाइबिलिटी ग्याप फन्डिङ सरकारले व्यवस्था गरेर आउन सकिने पत्र पावर चाइनाले भर्खरै दिएको छ र यसबारे नयाँ सिराबाट हामी अगाडि बढ्दैछौँ, यो जानकारी म गराउन चाहन्छु। त्यसै गरी अर्को मान्य सदस्यहरूले यो नागरिकताको विषय के हुन्छ भनेर राख्नु भएको छ। मैले अघिल्लो पटक पनि यो सम्मानित सदनमा नागरिकताको विषयमा भइरहेको छलफलबारे जानकारी गराएको थिएँ। यो कुरा साँचो हो कि अहिले हामीले यो नागरिकताको विषय अघिल्लो सदनमा दुईपटक दुवै सदनबाट पारित भएर राष्ट्रपतिकोमा पुगेको र राष्ट्रपतिको कार्यालयमा होल्डमा बसेको, त्यो खारेज पनि गर्ने प्रावधान पनि थिएन र फिर्ता गर्न सक्ने प्रावधान पनि संविधानमा थिएन एकपटक बाहेक। त्यसकारण त्यो होल्डमा रहेको स्थिति भएको हुनाले त्यसको खोजी कसले गर्ने भन्दा हामीले के सोच्यौँ भने जहाँबाट उत्पत्ति भएको हो त्यसैले खोजी गर्नु नै सबभन्दा बढी वस्तुवादी र वैज्ञानिक हुन्छ भन्ने निष्कर्षसहित उत्पत्ति क्याबिनेटबाट भएको त्यो नागरिकता विधेयकलाई क्याबिनेटले यथार्थ विगतको विवरणसहित राष्ट्रपति समक्ष त्यसलाई प्रमाणीकरणको निम्ति अनुरोध गर्ने निर्णय गरिएको छ र त्यो पत्र राष्ट्रपतिकोमा पुगेको छ र मलाई विश्वास छ राष्ट्रपतिले यसको प्रमाणीकरण गरेर नागरिकता सम्बन्धी विगतमा जे हामीले दुवै सदनबाट पारित गरेर पठाएका थियौँ त्यो समस्याको यो पटक समाधान हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।